भैरवनाथ गढ छिड्ने जो कोही पनि बाँचेर निस्किँदैन यहाँबाट भन्ने त्यहाँको आर्मीहरूको कथन हुन्थ्यो। पुरै कपडा, मेरो शरीरको कपडा खोलेर पेन्ट र ब्रामा मात्रै पनि मलाई यातना दिएको थियो। मसँगै बेपत्ता हुनुभएका ती योद्धा साथीहरूलाई सम्झन चाहन्छु जो अझै पनि शिवपुरीको जङ्गलको जङ्गलमा अवशेषहरू होला खोज्ने हो भने, तर ती साथीहरू जो मेरै काखबाट खोसिएर लगियो, कतिपय साथीहरू, ती साथीहरूलाई सम्झन चाहन्छु जसले देश र जनताको निम्ति आफ्नो बलिदानीको कोटा चुक्ता गर्नुभयो। जनताको निम्ति लाग्ने कुरोलाई प्रेरित गर्ने प्रकाशजी जो अहिले मेरो सामु हुनुहुन्न र म उहाँलाई पनि धेरै मिस गरिरहेको छु। आज जुन ठाउँमा म उभिएको छु र आज मैले धेरैभन्दा धेरै मिस गरिराखेको छु। तर मलाई के हुन्छ भने जीवन त्यति कमजोर पनि होइन, हामी त्यति कमजोर पनि हुनुहुन्न। जुन जिम्मेवारी, जुन दायित्व हामीले वहन गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ। मलाई अझै पनि रमाइलोसँग अनुभव छ, मसँग स्कुटी हुन्थ्यो साधनको रूपमा र त्यो बच्चा लिएर आउनु पर्यो, होइन, बच्चा छोडेर आउन सक्ने अवस्था पनि नहुने, अनि मैले बच्चा अगाडि बोक्थेँ, अगाडि त्यो बोक्नेले अगाडि बोक्थेँ। त्यसपछि प्रकाशीको त्यो ठुलो जकेट छ होइन, त्यो जाडो महिनामा त्यो जकेट आमा छोरा नै लाउँथ्यौँ। म नाचेँ गाएँ, अब त्यतिखेर मैले फर्स्ट नृत्य सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुग्यो मुगलानमा मनको बह बिसाउँदै भन्ने गीत थियो। म चाहिँ एउटा केटाको ड्रेसअपमा नाच्थेँ, अब सानो बच्चा नाच्दाखेरि अभियसली राम्रो देखिने कुरो भइ नै गयो।